Nepal has slid into a recession. People are facing the brunt of high inflation. The forecast from Nepal's National Statistical Office is lower than the projections of the institutions such as the World Bank and Asian Development Bank. आर्थिक रूपमा राज्य यति कठिन मोडमा आइपुगेको छ, राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था छैन। हेलो गाइज, अहिले हाम्रो राष्ट्र एकदमै नाजुक कन्डिसनमा पुगिसकेको छ। जस्ट यो ग्राफ हेर्नुस्, यो ग्राफ सिजनल्ली एडजस्टेड जीडीपी ग्रोथ रेट र टाइम बीचको चाहिँ ग्राफ हो। यसमा चाहिँ कन्सिक्युटिभ क्वार्टरहरूमा चाहिँ जीडीपी ग्रोथ रेट चाहिँ नेगेटिभ देखिएको छ र यसरी नेगेटिभ देखिसके पछाडि एक्सपर्टहरूले के भनेका छन् भने यति लामो समयसम्म नेगेटिभ ग्रोथ रेट देखिएको हुनाले हाम्रो राष्ट्र नेपाल अहिले रिसेसन अथवा आर्थिक मन्दीमा पुगिसकेको छ। आउनुहोस् आजको भिडियोमा जीडीपी भनेको के हो, रिसेसन भनेको के हो र रिसेसनले गर्दा कन्ट्रीमा पर्ने इम्प्याक्टहरूको बारेमा आजको यस भिडियोमा चर्चा गरौँ। लेडिज एन्ड जेन्टलमेन, सबभन्दा पहिला त कुनै पनि कन्ट्रीको जीडीपी भनेको के हो त्यसको बारेमा बुझौँ। मैले चाहिँ एउटा यस्तो इक्जाम्पल दिन्छु, इभन अ 15 इयर इट क्यान अन्डरस्ट्यान्ड व्हाट इज जीडीपी। सपोज अ भिलेज जहाँ दुईटा परिवार छन्, त्यहाँ एउटा परिवारले किसान पेसा अपनाएको छ भने अर्को परिवारले डक्टर पेसा अपनाएको छ। सपोज एक दिन डक्टरले किसानसँग रु 500 को चामल खरिद गर्छ। त्यस्तै किसान बिरामी हुँदा डक्टर कहाँ जान्छ र उसले चाहिँ मेडिकल एडभाइस लिन्छ र मेडिकल एडभाइस लिए बापत रु 1000 किसानले डक्टरलाई दिन्छ। यसरी त्यो गाउँको जीडीपी हामीले हिसाब गर्दाखेरि रु 500 प्लस रु 1000 गरेर 1500 हुन्छ, जुन चाहिँ त्यो गाउँको जीडीपी हो। यसरी यो इक्जाम्पल हेर्नुभयो भने त्यहाँ दुईटा युनिक ट्रान्जेक्सन छन्, जहाँ किसानले चाहिँ चामल बेचेर 500 कमाउँछ, त्यस्तै चाहिँ डक्टरले चाहिँ मेडिकल सर्भिसेस दिएर रु 1000 कमाउँछ। यसरी चाहिँ किसानले चामल बेच्ने भनेको चाहिँ यो गुड्स अन्तर्गत पर्छ भने डक्टरले किसानलाई चाहिँ जुन मेडिकल एडभाइस दियो त्यो चाहिँ सर्भिस अन्तर्गत पर्दछ। त्यसरी नै एउटा ठुलो कन्ट्रीको लागि चाहिँ जीडीपी भनेको के हो भनेर बुझ्दाखेरि त्यो कन्ट्रीभित्र भएका सबै गुड्सहरू अथवा चाहिँ वस्तुहरूको खरिद बिक्रीमा भएको ट्रान्जेक्सन प्लस त्यो कन्ट्रीमा भएको सर्भिसेस, जस्तो चाहिँ डक्टरले दिएको सर्भिसेस हुन सक्छ, त्यमा लयरले दिएको सर्भिसेसहरू हुन्छन्। यो समष्टिगत एमाउन्ट नै त्यो कन्ट्रीको जीडीपी। अब हाम्रो कन्ट्रीको जीडीपी ग्रोथ रेट हेरौँ। यसरी हेर्दाखेरि चाहिँ कन्सिक्युटिभ क्वार्टरहरूमा जीडीपी ग्रोथ रेट चाहिँ नेगेटिभ भएको देखिन्छ। यसरी जीडीपी ग्रोथ रेट नेगेटिभ भन्नुको अर्थ के हो भने त्यो कन्ट्रीभित्र भएका इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बिस्तारै कम हुँदै जानु हो। उद्योगहरूको उत्पादन 70% सम्म जस्तो कि कुनै पनि मान्छेहरूले चाहिँ वस्तुहरू कम किनिरहेछन् अथवा चाहिँ कुनै पनि मान्छेहरूले चाहिँ जुन सर्भिसेस हुन्छ, जस्तो मेडिकल सर्भिसेस हुनसक्छ अथवा ल फर्महरू सर्भिसेस हुनसक्छ, जुनसुकै टाइपको सर्भिसेसहरू पनि कम लिइराखेको छन् भनेर बुझ्न सकिन्छ। कोभिड भन्दा अगाडि लगभग मन्थली हामी 30 देखि 40 लाख व्यापार गर्थ्यौँ भने आज त्यो व्यापार घटेर 3 देखि 4 लाख हुने गरेको छ। यदि कुनै पनि कन्ट्रीमा जीडीपी ग्रोथ रेट चाहिँ कन्सिक्युटिभ क्वार्टरहरूमा कम हुँदै गयो र यो चाहिँ एउटा सर्टेन समयसम्म रहिराख्यो भने त्यस्तो अवस्थालाई कन्ट्रीजमा रिसेसन आयो अथवा चाहिँ आर्थिक मन्दी लागेको छ भनेर भन्छन्। यसरी रिसेसनको यो डिफिनेसनलाई मान्ने हो भने हाम्रो कन्ट्री पनि कन्सिक्युटिभ 3टा क्वार्टरसम्म नेगेटिभ जीडीपी ग्रोथ रेट देखिएको छ, जसको मतलब हाम्रो कन्ट्री पनि अहिले रिसेसनमा गइसकेको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसो भए आर्थिक मन्दीका कारणहरू के हुन सक्छ? по проведению специальной военной операции. सबैभन्दा पहिलो कारण हुन सक्छ रसिया र युक्रेनको वार। रसिया र युक्रेनको वारले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य चाहिँ एक्सेसिभली बढ्न थाल्यो। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि जुन फ्याक्ट्रीहरूमा पेट्रोलियम पदार्थ प्रयोग हुन्छ ती फ्याक्ट्रीहरूबाट उत्पादन हुने वस्तुहरूको मूल्य पनि अत्याधिक रूपमा वृद्धि भयो। यसरी वस्तुहरूको मूल्य वृद्धि भइसके पछाडि मानिसहरूले उक्त वस्तुहरू किन्न नसक्ने भए र किन्ने प्रक्रिया चाहिँ स्लो डाउन भयो। यसरी स्लो डाउन भइसके पछाडि इकोनोमिक एक्टिभिटी पनि स्लो डाउन भयो र हाम्रो कन्ट्रीमा रिसेसनमा चाहिँ यसले पनि कन्ट्रिब्युट गरेको छ। अर्को कारण हुन सक्छ इन्फ्लेसन अथवा अत्याधिक मूल्य वृद्धि। When McDonald's launched the Big Mac in 1967, it cost just 45 cents. But the same Big Mac now costs $3.99. Why? तपाईले राष्ट्र बैंकको तथ्याङ्क हेर्नुभयो भने करिब चाहिँ 7% को आसपासमा चाहिँ मूल्य वृद्धि रहिरहेको छ। यसरी चाहिँ वर्षेनी 7% को आसपासमा मूल्य वृद्धि हुँदाखेरि वस्तुहरूको मूल्य वृद्धि हुन्छ र सामान्य जनताहरूले चाहिँ सामानहरू किन्न सक्ने अवस्था रहँदैन। पता है तुझे, भिंडी 12 रुपए किलो हो गई है और गोभी 10 की। लूट मची है सारे देश में। र ती सामानहरू किन्न नसक्ने अवस्था हुँदाखेरि इकोनोमिक एक्टिभिटी स्लो डाउन भएर यसले पनि रिसेसनमा हात हालेको छ। अर्को महत्त्वपूर्ण कारण हुन सक्छ हाई इन्ट्रेस्ट रेट या हाम्रा बढेको ब्याज दर लगायत अन्य कारणहरू पनि हुन सक्छन्। र त्यस्तै गरेर व्यवसाय उद्योग व्यवसायको कुरा गर्ने हो भने अहिले जस्तो निराशा र अहिले जस्तो स्थिति
पहिला कहिले पनि देखेको थिइनँ। हाई इन्ट्रेस्ट रेटले गर्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिन सक्ने अवस्था रहेन। यसरी चाहिँ लोन लिन सक्ने अवस्था नरहिसकेपछि उसले चाहिँ आफ्नो बिजनेस चाहिँ लोन अथवा इन्भेस्टमेन्ट प्रयोग गर्न नसक्ने भएको हुनाले बिजनेसहरू फस्टाउन सकेन। यसरी बिजनेस फस्टाउन नसकेपछि राष्ट्रमा इकोनोमिक एक्टिभिटीहरू कम भइसकेर यसले पनि रिसेसनलाई टेवा अथवा रिसेसन हुनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। अब हामीले जानौँ यो रिसेसनले गर्दा कस्ता खालका इम्प्याक्टहरू पर्दछन्। सबैभन्दा पहिला त इम्प्याक्ट अन गभर्नमेन्ट के परिरहेको छ। तपाईँहरूले धेरै समाचारहरूमा सुन्नुभएको पनि होला कि अहिले गभर्नमेन्टले आफ्ना कर्मचारीहरूलाई तलब दिन सक्ने अवस्था पनि रहेको छैन। राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था छैन। लक्ष्य अनुसार राजस्व उठेको छैन। चालु आर्थिक वर्षको 8 महिनामा करिब 6 खर्ब राजस्व उठ्दा सरकारी ढुकुटीबाट 8 खर्बको हाराहारीमा खर्च भइसकेको छ। यो कसरी उत्पन्न भयो त? यसरी कुनै पनि कन्ट्रीमा आर्थिक क्रियाकलापहरू चाहिँ स्लो हुँदै जाँदाखेरि गभर्नमेन्टले जुन प्राप्त गर्ने ट्याक्स कलेक्सन पनि बिस्तारै स्लो अथवा चाहिँ कम हुँदै जान्छ। यसरी चाहिँ गभर्नमेन्टको रेभिन्यू कम भइसके पछाडि त्यो रेभिन्यूबाट चाहिँ जुन कर्मचारीहरूलाई चाहिँ तलब दिइन्थ्यो त्यो तलब दिन सक्ने अवस्था रहेन। त्यसो भए यो आर्थिक मन्दीले कस्ता खालका जनताहरूलाई चाहिँ एकदमै धेरै इम्प्याक्ट पारेको हुन्छ। इम्प्याक्ट त सबै खाले जनतालाई पार्छ, तर विशेष गरी चाहिँ जुन गरी खाने जनताहरू छन्, जुन चाहिँ आज गएर उनीहरूले काम गर्छन् र त्यही पैसाले बेलुका उनीहरूले आफ्नो खानेकुरा खान्छन्, त्यस्ता जनताहरूलाई चाहिँ यसले एकदमै धेरै इम्प्याक्ट पारेको हुन्छ। किनभने कुनै पनि कन्ट्रीमा इकोनोमिक एक्टिभिटीहरू कम भइसके पछाडि त्यस्ता जनताहरूले चाहिँ आफ्नो चाहिँ इम्प्लोइमेन्ट अथवा चाहिँ आफ्नो जबहरू गुमाउँछन्। यसरी जब गुमाउने हुँदाखेरि उनीहरू आज गएर जुन काम गर्छन् त्यो काम गर्नबाट वञ्चित हुन्छन् र उनीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि एकदमै दुःख हुन्छ। त्यसैले यस्तो अवस्थाबाट बच्नका लागि एउटा अवेर जनता अथवा सिटिजनहरूले के गर्नुपर्छ भने आफूलाई इमर्जेन्सी फन्डहरू चाहिँ जम्मा गर्नुपर्ने हुन्छ र आफूलाई नचाहिने वस्तुहरूमा त्यत्तिकै खर्च गर्ने बानीलाई चाहिँ हटाउनुपर्छ। त्यो बानीले आर्थिक मन्दीबाट छुटकारा पाउनको लागि चाहिँ सहयोग गर्न सक्छ। त्यसो भए यो आर्थिक मन्दीको उपचार के हुन सक्छ? सबैभन्दा पहिलो उपचार त गभर्नमेन्टले म्यासिभली खर्च गर्नुपर्ने हुन्छ। यसरी गभर्नमेन्टले म्यासिभली खर्च गर्दा त्यो पैसा सर्कुलेट हुन थाल्छ र त्यो सर्कुलेट भएको पैसाले चाहिँ इकोनोमीलाई बिस्तारै आफ्नो लयमा फैलाउन सक्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण उपचार के हुन सक्छ भने पोलिटिकल स्टेबिलिटी। यसरी कुनै पनि देशमा पोलिटिकल स्टेबिलिटी भयो भने इन्भेस्टरहरू चाहिँ त्यो देशमा आएर इन्भेस्ट गर्न चाहन्छन्। यसरी इन्भेस्ट गर्न आउने जुन रकम छ त्यसले चाहिँ इकोनोमिक एक्टिभिटीहरू फेरि आफ्नो लयमा फर्काउन थाल्छ र कन्ट्रीको इकोनोमी बिस्तारै सुधारिन थाल्छ। अब हामीले निष्कर्षमा के बुझ्नु पर्यो भने हाम्रो कन्ट्रीको जीडीपी ग्रोथ रेट चाहिँ कम भए पनि विदेशबाट आउने रेमिट्यान्सहरू चाहिँ बिस्तारै बढ्दै गएको छ र यसले अब आउने केही समयमा फेरि आफ्नो लय पकड्छ भन्ने आश राखौँ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै मानिस समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।